अध्याय हामी 1 पददेखि 4 पदबाट आज अध्ययन गर्नेछौँ। भजन सङ्ग्रह 40 को 1 देखि 4। अनि हाम्रो आजको अध्ययनको विषय हुनेछ परम प्रभुको बाटो हेर। अनि यहाँ 3वटा कुराहरू सिक्नेछौँ यो खण्डबाट। भजन सङ्ग्रह 40 को 1 देखि 4 बाट 3वटा कुराहरू आज तपाईहरुको सामु प्रभुको सहायताले म बाँड्नेछु। पहिलो कुरा हामी हेर्नेछौँ, हामीले परम प्रभुको बाटो हेर्नुपर्छ। हामीले परम प्रभुको बाटो हेर्नुपर्छ। दोस्रो हामी हेर्नेछौँ कसरी परम प्रभुको बाटो हेर्ने, कसरी परम प्रभुको बाटो हेर्ने। अनि तेस्रो कुरा हामी यहाँबाट सिक्नेछौँ, उहाँको बाटो हेर्नेहरूका निम्ति परमेश्वरले के गर्नुहुन्छ। उहाँको बाटो हेर्नेहरूका निम्ति परमेश्वरले के गर्नुहुन्छ। त्यसैले भजन सङ्ग्रह 40 मा हाम्रो विषय परम प्रभुको बाटो हेर। अनि यहाँबाट 3वटा यी सत्यताहरू, उहाँको बाटो हेर्नुपर्छ, कसरी उहाँको बाटो हेर्ने, अनि परमेश्वरले के गर्नुहुन्छ है। आउनुहोस् पहिला हामी 40 अध्यायको 1 देखि 4 सम्म हामी सरस्वती पढ्नेछौँ। अनि त्यसपछि प्रार्थना गरेर परमेश्वरसँग सहायता माग्नेछौँ र अघि बढ्नेछौँ। भजन सङ्ग्रह 40 को 1 देखि 4 मा लेखेको छ, मैले धीरजसँग परम प्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो। अनि उहाँले मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नु भयो र मेरा पाउहरू चट्टानमाथि बसाल्नु भयो र मेरा पाइलाहरूलाई दृढ पार्नु भयो। अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ। धेरैले यो देख्ने छन् र डराउने छन् अनि परम प्रभुमाथि भरोसा राख्नेछन्। धन्य हो त्यो मानिस जसले परम प्रभुलाई आफ्नो भरोसा बनाउँछ अनि घमण्डीहरू र झुटतिर लाग्नेहरूलाई ध्यान दिँदैन। हुन्छ, हामी अघि बढ्नेछौँ। भजन सङ्ग्रह 40 अध्यायको थोरै पृष्ठभूमि म सुरुमा बताउने छु। यो भजन चाहिँ दाउदले लेखेको भजन हो। यसको शीर्षकबाट हामीलाई थाहा हुन्छ, यहाँ चाहिँ प्रधान वादकका लागि दाउदको भजन भनिएको छ। साथै यो भजन चाहिँ दाउदको बारेमा पनि हो। तर हामी यो भजनमा विशेष गरी 3 व्यक्तित्वलाई देख्छौँ। पहिलो त दाउदलाई, दोस्रो चाहिँ दाउदका महान पुत्र ख्रिस्टलाई हामी यहाँ देख्छौँ, अनि तेस्रो चाहिँ ख्रिस्टको रगतले मुक्ति पाएका हामी विश्वासीहरूलाई पनि देख्छौँ। कसरी देख्छौँ त्यो अहिले म बताउने छु। तर दाउदले यो भजन कहिले अनि कहाँ लेखेका हुन् हामीलाई ठ्याक्कै त्यो भन्न सक्दैनौँ, ठ्याक्कै थाहा छैन। तर 2टा सम्भावनाहरू भने छन्। पहिलो चाहिँ यो भजन लेख्नलाई शाउलबाट दाउद भाग्दाखेरिको समयमा यो लेखिएको हुन सक्छ भन्ने सम्भावना छ, शाउलबाट भाग्दाखेरि। दोस्रो चाहिँ अब्शालोम आफ्नो छोराबाट दाउद भाग्दा पनि यो भजन लेखिएको हुने सम्भावना छ। तर ठ्याक्कै यही बेला लेखेको हो हामीलाई थाहा छैन। तर जुनसुकै सम्भावना भए पनि, चाहे शाउलबाट भाग्दा चाहे अब्शालोमबाट भाग्दा, जुनसुकै अवस्था भए पनि यहाँ पढ्दाखेरि हामीले एउटा कुरा चाहिँ के बुझ्छौँ भने दाउदलाई निश्चय पनि सजिलो थिएन, उसलाई निकै गाह्रो भएको थियो। अनि यस्तो अनुभव भएको थियो कि दाउदले त्यो अनुभवलाई चाहिँ अब यहाँ तुलना गर्न थाल्छन् 2टा कुरासँग, सत्यनाशको खाडल र दलदले हिलोमा परेको जस्तै अनुभवसँग तुलना गर्न थाल्छन्। अनि प्रभुले दाउदलाई त्यो अनुभवमा भएर जान दिनुभयो जीवनमा धेरै पटक है। अनि त्यही अनुभवबाट नै आज हामीलाई परमेश्वरले शिक्षा दिँदै हुनुहुन्छ अनि हामीलाई शिक्षा दिनलाई नै यो भजन यहाँ राख्नु भएको छ। किनभने दाउदले
जेसुकै भोग्नु परे पनि, जेसुकै गुमाउनु परे पनि दाउदले चाहिँ एउटा कुरा यहाँ निश्चित भएर ढुक्क भएर भनेका छन्, धीरजसँग मैले परमप्रभुको बाटो हेरेँ है। दाउदले धीरजसँग परमप्रभुको बाटो हेरे अनि आफूलाई असह्य वा निराश अवस्थामा भएको अनुभव भए पनि, अन्धकार र डरको भयानक समयमा भए पनि दाउदले धीरजसँग बाटो हेरे, परमेश्वरलाई पुकारे अनि परमेश्वर उसको प्रार्थना सुन्नुभयो, दाउदतर्फ झुक्नुभयो अनि त्यसपछि त्यहाँबाट निकाल्नु भयो अनि साथै नयाँ गीत पनि हालिदिनु भयो। त्यसैले आज हाम्रो मुख्य विषय हामी यही हेर्दैछौँ, परमप्रभुको बाटो हेर। अनि वास्तवमा यो परमप्रभुको बाटो हेर्नु भनेको चाहिँ उहाँको समयलाई उहाँलाई पर्खनु भन्ने अर्थमा हो, उहाँलाई पर्खनु भन्ने अर्थमा बुझिन्छ। अनि कति बाइबल विद्वानहरूले चाहिँ 40को 1 पदको सुरुको यो वाक्यांशलाई चाहिँ यसरी पनि अनुवाद गर्न सकिन्छ भन्नुभएको मैले पढेँ। उहाँले भन्नुभयो, मैले पर्खँदै गर्दा पर्खिएँ, अर्थात् म परमेश्वरलाई पर्खिरहेको थिएँ जब म सत्यनाशको खाडलमा थिएँ, म पर्खिरहेको थिएँ जब म दलदले हिलोमा थिएँ। तर यहाँ एउटा हामी पहिला बुझिहालौँ, बुदामा जानुभन्दा अगाडि यो सत्यनाशको खाडल भनेको चाहिँ के हो। यहाँ 2 पदमा दाउदले भन्छन्, उहाँले मलाई सत्यनाशको खाडल। अनि यो सत्यनाश भन्ने शब्द जुन यहाँ प्रयोग गरिएको छ, यो चाहिँ सबभन्दा पहिलो प्रयोग नै यहीँ गरिएको छ, यो भजन सङ्ग्रह 40को 2 मा। तर यो शब्दलाई यस पछाडि अन्य ठाउँहरूमा पनि प्रयोग गरिएको छ, तर अनुवाद चाहिँ फरक शब्दले गरिएको छ। त्यहाँ चाहिँ गर्जन भन्ने शब्द प्रयोग गरिएको छ यो सत्यनाश भन्ने शब्दलाई अनुवाद गर्नलाई, खैला बैला यस्तो शब्दहरू प्रयोग गरिएको छ। त्यसैले यो सत्यनाशको खाडल भनेको चाहिँ हामी के बुझ्न सक्छौँ भने, यो चाहिँ कोलाहलपूर्ण, खैला बैलापूर्ण, उसको हृदय खैला बैला पारिदिने, उसको मनमा कोलाहल ल्याइदिने, उसको विचारहरूमा अशान्ति ल्याइदिने रोदनको खाडल थियो। अब यो खाडल भनेको चाहिँ के हो? अब बाइबलमा वास्तविक खाडलहरू छ जहाँ परमेश्वरका जनहरू परेका थिए। यो भन्न बित्तिकै तपाईँहरूलाई सबभन्दा पहिलो याद आउने व्यक्ति चाहिँ युसुफ हुन्। युसुफ चाहिँ आफ्नै दाजुभाइहरूद्वारा खाडलमा फ्याँकिएका थिए। अनि साथै यर्मिया पनि हिलाम्मे खाल्डोमा फ्याँकिएका थिए। वास्तविक खाल्डोहरू थियो। तर यहाँ दाउदले चाहिँ वास्तविक खाडलको कुरा गरिरहेका होइनन्, तर आफ्नो जीवनको कठिन अवस्थाहरूलाई, खैला बैलापूर्ण, अशान्तिपूर्ण, कोलाहलपूर्ण अवस्थाहरूलाई चित्रण गर्न खाडलको शब्दको प्रयोग गरिरहेका छन्। अनि यो सत्यनाशको खाडल र दलदले हिलो योबाट चाहिँ यहाँ कम्तीमा 3टा कुराहरू विचार गर्न सकिन्छ। यहाँ 3 व्यक्तिहरूलाई देखाइरहेको छ मैले भने अघि नै। एउटा चाहिँ यसरी पनि भन्न सक्छौँ, यो सत्यनाशको खाडल र दलदले हिलोले चाहिँ सबभन्दा पहिलो मुक्ति नपाएको व्यक्तिहरूलाई पनि चित्रण गर्छ। उनीहरूको पाप, अर्थात् एउटा मुक्ति नपाएको व्यक्तिको पाप, हाम्रो जीवनको पाप चाहिँ कुनै पनि आधार नभएको दलदले हिलो जस्तै हो, जहाँ सारा संसार परेका छन्। यो दलदले हिलो, पापको दलदले हिलोमा त्यहाँ टेक्ने कुनै आधार छैन। उनीहरू जति आफूलाई बचाउनलाई धर्म कर्म गर्छन्, उनीहरू त्यति नै तल अझ तल पुग्दछन्। बचाउन नसक्ने अवस्था, आफैलाई बचाउन नसक्ने ठाउँ हो। पाप चाहिँ एउटा गहिरो खाडल जस्तै हो जहाँ चाहिँ परमेश्वरको ज्योति चम्कन सक्दैन। पाप चाहिँ मानिसलाई निसाइदिने, एक्लै पीडामा राख्ने एउटा स्थान हो, एउटा कुरा। र साथै पाप चाहिँ सत्यनाशको खाडल हो, अर्थात् अशान्तिको खाडल हो, कोलाहलको खाडल हो। अनि परमेश्वरले के गर्नुहुन्छ यहाँबाट हामी सिक्न सक्छौँ, परमेश्वरले तानेर निकाल्नुहुन्छ। अर्थात् यो परमेश्वरको सामर्थ्य हो। यहाँ सहायता बाहिरबाट आउनुपर्छ, मानिस आफैलाई बचाउन सक्दैन। परमेश्वरको सामर्थ्य खाँचो पर्छ एउटा पापीलाई उसको पापबाट बचाउन। जसरी एउटा कोर रोग लागेकोलाई उसको कोरबाट निको पार्न ख्रीष्ट आफै त्यहाँ हुनु पर्थ्यो, उहाँको सामर्थ्यले मात्र हुन सक्थ्यो। त्यस्तै यो दलदले हिलोबाट निकाल्न परमेश्वरको सामर्थ्य चाहिन्छ।
अनि परमेश्वरले एउटा पापीलाई तानेर निकाल्नुहुन्छ जो इच्छुक छ मुक्ति पाउन। अनि उहाँले त्यो पापीलाई चट्टानमाथि अर्थात् ख्रिस्टमाथि राख्नुहुन्छ। परमेश्वरले त्यो मुक्ति पाएको पापीको पाइलाहरूलाई दृढ पार्नुहुन्छ, बदलिएको जीवन। अनि परमेश्वरले उसको मुखमा नयाँ गीत हालिदिनुहुन्छ, स्तुतिको जीवन। अनि हाम्रो मुक्तिको चित्रण यही हो। तर दोस्रो कुरा चाहिँ यो खण्डले, यो 1 देखि 4 कम्तीमा यो खण्डले चाहिँ ख्रिस्ट येशूको मृत्यु, गडाई र बौरी उठाइलाई पनि चित्रण गरेको छ। 40 अध्याय चाहिँ एउटा मसीही भजन हो। यहाँ चाहिँ 6, 7, 8 पदलाई उद्धरण गरेर हिब्रूको पुस्तकमा ख्रिस्टको बारेमा लेखिएको छ। येशू ख्रिस्ट हाम्रो बलिदान भएर आउनुभयो भनेर। त्यसैले येशू ख्रिस्ट हाम्रो पापको श्राप बनेर क्रुसमा मर्नु हुँदाखेरि उहाँ पनि यस्तै अनुभव भएर गइरहनु भएको थियो। उहाँ मृत्युपछि अधोलोकमा वा चिहानमा हुँदा उहाँको अनुभव यस्तै थियो। तर यी सबै अवस्थामा पनि क्रुसमा टाँगिँदा, मृत्युमा हुँदा पनि उहाँले धीरज धर्नुभयो, पिताको बाटो हेर्नुभयो। अनि उहाँको बौरी उठाइ चाहिँ एउटा चट्टान सरह स्थापित कुरा थियो। ख्रिस्टलाई यसरी पिताले स्थापित गर्नुभयो अनि साथै उहाँले धेरैलाई मुक्त गर्नुभयो। तर तेस्रो कुरा जुन आज हामी हेर्दैछौँ, तेस्रो चाहिँ यो सत्यनाशको खाडल र दलदले हिलोले चाहिँ एउटा विश्वासीको जीवनमा आउने समस्याहरू, परिस्थितिहरू, कठिनाइहरू, कोलाहलपूर्ण अवस्थाहरूलाई पनि तुलना गर्न सक्दछ। किनभने परमेश्वरले आफ्नो सन्तानलाई त्यस्तो समस्याबाट तानेर निकाल्नुहुन्छ, त्यो खाडलबाट। परमेश्वरले एउटा विश्वासीलाई आफ्नो पुत्रमाथि स्थापित गराइराख्नुहुन्छ। परमेश्वरले आफ्नो सन्तानको पाइलाहरू दृढ पार्नुहुन्छ। अनि साथै परमेश्वरले आफ्नो सन्तानको मुखलाई हरेक पटक स्तुति र प्रशंसाले भरिदिनुहुन्छ। त्यसैले यो खाडल चाहिँ एउटा विश्वासीको जीवनमा आउन सक्ने दुःख, कष्टहरू अनि अवस्थाहरू, कठिनाइहरूको खाडल हो। अनि दाउदले वास्तवमा त्यही कुरा गरिरहेका छन्। मैले उहाँको बाटो हेरेँ धीरजसँग, उहाँले सुन्नुभयो, मलाई सत्यानाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। त्यसैले यहाँ केही कुराहरू हामी सिकौँ। पहिलो कुरा हामी यहाँ के सिक्छौँ भने यो सत्यानाशको खाडलमा पर्दा परमप्रभुको बाटो हामीले हेर्नुपर्छ। पहिलो कुरा त्यही, हामीले परमप्रभुको बाटो हेर्नुपर्छ। 1 पद हामी हेरौँ। 1 पद 40को 1 पदमा यस्तो लेखेको छ, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ। मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ। प्रिय विश्वासी जनहरू, हामी परमेश्वरका सन्तानहरू हौँ। हामी मुक्ति पाएका छौँ, हामी उहाँको सन्तान भएका छौँ। तर उहाँको सन्तान हुँदैमा हाम्रो जीवनमा यस्तो खाडलहरू आउँदैन भनेको होइन। हामी उहाँको सन्तानहरू भएपछि झन् बढ्ता यी अवस्थाहरू आउन सक्छन्। ख्रिस्टले हामीलाई पहिले बताउनु भएको छ, पहिले सूचना दिनुभएको छ, तिमीहरू संसारका हुँदा हौ त संसारले तिमीहरूलाई प्रेम गर्ने थियो, तर मेरो नाममा तिमीहरूलाई कष्ट हुनेछ, धीरज धर, धन्य हुनु उनीहरू भनेर उहाँले सिकाउनु भयो धेरै पटक। त्यसैले हामी उहाँको सन्तानहरू भएर पनि यस्तो खाडल रूपी अवस्थाहरूमा हामी पर्न सक्छौँ। अनि त्यस्तो समयमा एउटा कुरा चाहिँ अति महत्त्वपूर्ण हुन्छ, उहाँको बाटो हेर्नु अथवा उहाँलाई पर्खनु। अनि हामी त्यहाँ पर्दाखेरि, सत्यनाशको खाडलमा पर्दाखेरि परमेश्वर हामीलाई सहायता गर्न एकदम ठिक समयमा आउनुहुन्छ। तर एउटा प्रश्न हामी विचार गरौँ, परमप्रभुको बाटो हेर्नुको सट्टा उहाँको सन्तानहरू के गर्न परीक्षित हुन्छन्? उहाँलाई पर्खनुको सट्टा परमेश्वरका जनहरू, उहाँको सन्तानहरू के गर्न पुग्छन्? त्यो विचार गरौँ हामी एकछिन है। हामीले केही समय अगाडि लुका 24मा 2 जना चेलाहरूको बारेमा हेरेका थियौँ जो चाहिँ इमाउसतर्फ जाँदै थिए। उनीहरू पनि एउटा खाडलमा थिए। उनीहरू चाहिँ अविश्वासको खाडलमा थिए। उनीहरू चाहिँ आशा नभएको अवस्था, निराशाको खाडलमा थिए। तर येशू आउनुभयो, पवित्र शास्त्र प्रयोग गर्नुभयो अनि उनीहरूलाई त्यो खाडलबाट निकाल्नु भयो अनि उनीहरूलाई पवित्र शास्त्रमाथि बसाल्नु भयो, साथै आफूमाथि बसाल्नु भयो। तर आज हामी अर्को एउटा व्यक्तिलाई हेर्नेछौँ अनि एकछिन हामी त्यहाँ पल्टाउनेछौँ। यहाँ चिन्ह लगाउन सक्नुहुन्छ। यस्तै चिन्ता, पीर,
आत्मदयाको सत्यनाशको खाडलमा परेको अर्को व्यक्ति, ऊ चाहिँ चेला होइन तर भविष्यवक्ता हो। अस्ति हामीले नयाँ नियमबाट हेरेको थियौँ, आज पुरानो नियमबाट हेर्नेछौँ। अनि यो व्यक्तिको नाम चाहिँ एलिया हो, एलिया। अनि यहाँ चिन्ह राखौँ अनि यहाँ फर्कनेछौँ। हामी एउटा प्रश्न हेर्दैछौँ, यस्तो खाडलमा पर्दाखेरि, यस्तो दलदली हिलोमा पर्दाखेरि विश्वासीहरू के गर्न परीक्षित हुन्छन्? अनि त्यो चाहिँ एलियाको जीवनबाट हामी हेर्दैछौँ पहिलो राजा 19 अध्यायमा। पहिलो राजा 19 अध्यायमा अनि त्यहाँ पल्टाउँदै गर्दा केही कुराहरू बताउन चाहन्छु। चेलाहरू मात्र होइन, नयाँ नियमको चेलाहरू मात्र होइन, तर पुरानो नियमको भविष्यवक्ताहरू पनि लर्खराएका थिए। ती भविष्यवक्ताहरू पनि चेलाहरू जस्तै खाडलभित्र परेका थिए। अरू भविष्यवक्ताहरू पनि छन्, जस्तै यर्मियालाई चाहिँ रुन्चे अगमवक्ता वा विलाप गर्ने अगमवक्ता पनि भनिन्छ। अनि विलापको पुस्तक उनीले लेखेका हुन्। अनि यर्मिया बाहेक अयुब पनि यस्तै खाडलमा परेका थिए शैतानद्वारा। हुन त प्रभुलाई सरापेनन्, अयुबले सरापेनन्, तर आफ्नै जन्मदिनलाई धिक्कार्न पुगे। शमुएल पनि भविष्यवक्ता थिए, अगमवक्ता थिए, तर जब शाउलको सत्यत्याग अनि शाउललाई परमेश्वरले राजा हुनबाट इन्कार गर्नुभयो, शमुएल चाहिँ रातभरि रोएर बसेका अगमवक्ता थिए। अनि स्त्रीहरूबाट जन्मनेहरूमध्ये महान यूहन्ना, बप्तिस्मा दिने यूहन्ना पनि एकपटक झ्यालखाना पर्दाखेरि ख्रिस्टलाई नै शङ्का गर्न पुगेका थिए। त्यसैले बाइबल सत्य छ भने हामी जान्दछौँ, किनभने बाइबलमा भएका यी परमेश्वरका जनहरूको कमजोरीलाई परमेश्वरले लुकाउन खोज्नु भएको छैन। यदि मान्छेले लेखेको भए आफ्नो कमजोरी लुकाउने थियो, तर परमेश्वरले हाम्रो शिक्षाको निम्ति र बाइबल सत्य छ भनेर देखाउनको निम्ति पनि, अनि यो बाइबल परमेश्वरबाट आएको हो भन्ने प्रमाणित गर्नलाई दिनुभएको कारणमध्ये एउटा कारण चाहिँ यहाँ के छ भने उहाँका जनहरूको कमजोरी उहाँले लेखिदिनु भएको छ। अनि यहाँ चाहिँ एलियाको बारेमा हामी पढ्छौँ, जो एलिया चाहिँ मर्न पाऊँ भन्दै बिन्ती गरिरहेका छन् परमेश्वरलाई। आफ्नो जीवन देखेर यस्तो भनौँ झ्याउ लाग्छ उसलाई, अनि त्यसरी झाउको रुखमुनि नै बसिरहेको छ है। पहिलो राजा 19को 1देखि 4मा हामी एउटा नमुना देख्छौँ। यो सर्वनाशको, यो सत्यनाशको खाडलमा दलदली हिलोमा पर्दा परमेश्वरका जनहरू के गर्न परीक्षित हुन्छन्। आउनुहोस् हामी पहिलो राजा 19को 1देखि 4 पढ्नेछौँ। अनि यहाँबाट म तपाईँलाई 4वटा कुरा छोटकरीमा बताउनेछु, विश्वासीहरू के गर्न परीक्षित हुन्छन्। 1देखि 4 पढौँ। अनि एलियाले जे गरे, के गरे म बताउनेछु अहिले। अनि एलियाले जे गरे, उनले कसरी ती सबै झुटा भविष्यवक्ताहरू है, बालको भविष्यवक्ताहरूलाई तरवारले मारे, ती सब कुराहरू आहाबले इजबेललाई सुनाए। तब इजबेलले यसो भन्दै एलिया कहाँ एउटा दूत पठाइन्, भोलि यही समयमा म तेरो ज्यानलाई उनीहरूमध्ये एउटाको जस्तो बनाइन भने देवताहरूले मलाई यसै गरून् र यसभन्दा बढी गरून्। अनि यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे र यहुदाको बेरसेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे। 4 पद। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाड स्थानभित्र गए, आए र एउटा झाउको रुखमुनि बसे। अनि उनले मर्न पाऊँ भनी आफ्ना निम्ति बिन्ती गरे। अनि उनले भने, भयो हे परम प्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरू भन्दा असल छैन। 5 पद पनि हामी हेरौँ। अनि जब उनी झाउको रुखमुनि ढल्केर सुते, तब हेर एउटा स्वर्गदूतले उनलाई छोएर उनलाई भने, उठ र खाऊ। यहाँ एलिया यस्तै एउटा सत्यनाशको खाडल दलदली हिलोमा परेको हामी देख्छौँ। घटना के भएको छ भने 18 अध्यायमा यहोवा र झुटा बाल देवताको बीचमा प्रतिस्पर्धा हुन्छ। झुटा बाल देवताहरू झुट्टा साबित हुन्छन्। अनि बालका पुजारीहरू जो इजबेल रानीको पुजारीहरू थिए, एलियाद्वारा मारिन्छन् अरू इजरायलीहरूको सहायतामा। अनि एलिया सत्य प्रमाणित हुन्छ। अनि 3.5 वर्षदेखि नपरेको पानी एलियाले फेरि प्रार्थना गर्छन् र पानी पर्छ।
त्यो हुँदाखेरि त त्यहाँ ठुलो जागरण हुनु पर्थ्यो, अहाबले पश्चाताप गर्नु पर्थ्यो, इजबेलले पश्चाताप गर्नु पर्थ्यो। तर उल्टै एलियालाई उसको हत्या गर्ने, उसको प्राणको हत्या गर्ने धम्की आउँछ। साँच्चीकै त मार्दिनन् तर धम्काउँछन्। शैतानले त्यही गर्छ हामीलाई केही त गर्न सक्दैन उसले प्रभुको इच्छा बिना, तर हामीलाई केही गर्छु जस्तो चाहिँ धम्काउँछ। इजबेलले पनि एलियालाई मार्न त सकेको थिएन, तर मार्छु झैँ गरी धम्काएकी थिइन्। अनि यो धम्कीलाई सुनेर मात्र पनि एलिया अब आत्तिन्छ। अनि यो धम्कीको कारणले एलिया अत्तालिन्छन् र सत्यनाशको खाडलमा हाम फाल्न पुग्छन्। अनि 4वटा गल्ती गर्छन् जुन आज तपाईँ र मैले गर्न सक्छौँ। पहिलो कुरा के गर्छन् परमेश्वरका जनहरूले? विश्वासीहरूबाट अलग भइदिन्छन् है। यहाँ 3 पदमा हेरौँ त। यो देखेर उनी उठे, आफ्नो ज्यान बचाउन हिँडे र यहुदाको बेरसेबामा पुगे अनि आफ्नो सेवकलाई त्यहाँ छोडिराखे। अनि उनी आफू 1 दिनको बाटो भित्र गए। देख्दै हुनुहुन्छ? एलिया चाहिँ आफ्नो सेवकलाई झन् छोडेर अब झन् एक्लै भइरहेछ। एक्लै भएर भित्र गइरहेछ, ऊ अलग भइरहेछ। अथवा यहाँ के भइरहेछ भने एलियाले आफ्नो समस्या, आफ्नो मनको त्यो चिन्ता चाहिँ उसले बाँड्दैन, अरूसँग सेयर गर्दैन। भन्छ नि हामी सेयर गर्ने, सेयर मनमै राख्छ उसले। अनि के हुन्छ, अहिले झन् गाह्रो हुन थाल्छ उसलाई। 1 दिनको बाटो मनमा कुरा खेलाउँदै खेलाउँदै जान्छ नि 1 दिनको बाटोको अन्त्यमा पुगेपछि उसले भन्छ, म त मर्नुपर्छ प्रभु, तपाईँ नै मार्नुहोस् मलाई। यहाँ हामी होसियार हुनुपर्छ कि हामीलाई जब यस्तो कुराहरू आउँछ, हामीलाई चाहिँ यस्तो कुरा सुनिदिने विश्वासी पनि चाहिन्छ। अनि हामीले हाम्रो चिन्ताहरू सेयर गर्नुपर्छ नि। हाम्रो सबभन्दा नजिकको मित्र त ख्रीष्ट हुनुहुन्छ नै, तर साथै यस्तो विश्वासीहरू पनि हामीलाई चाहिन्छ जसले हाम्रो कुराहरू सुन्दिन र हामीलाई सान्त्वना दिन सक्नुहुन्छ। मनमै राखेर समाधान हुँदैन है। अनि यहाँ के सिक्छौँ भने हामी चाहिँ यस्तो व्यक्तिहरू भइदिनुपर्छ, यस्तो विश्वासीहरू, आत्मिक साथीहरू भइदिनुपर्छ जोसँग अरूले सेयर गर्न सक्छन्। विश्वासयोग्य, पाको, आत्मिक रूपमा हिँडिरहेको, आत्मिक रूपमा उठाउन सक्ने व्यक्तिहरू हामी बनिदिनुपर्छ, ताकि अर्को समस्यामा परेकालाई हामी उठाउन सकौँ। हामी खुल्ला खालको व्यक्ति भएर उनीहरू हामीलाई बताउन आउन सकुन्। त्यसैले पहिलो कुरा त अलग हुन खोज्छन्। दोस्रो कुरा चाहिँ उस्तै उस्तै सुनिन्छ, तर एक्लो हुन रुचाउँछन् है। एक्लो हुन रुचाउँछन्। यो अरू मान्छेहरू पनि यस्तै गर्छ वास्तवमा, तर विश्वासीले पनि गर्न सक्छ। एक्लो हुन रुचाउँछन्। अनि यहाँ 4 पदमा चाहिँ यहाँ एलिया चाहिँ 1 दिनको बाटो उजाड स्थानभित्र गए, आफू चाहिँ एक्लै। अनि आएर यहाँ झाउको रुखमा नि बसेको छ एक्लै। त्यसैले एलिया आफू 1 दिनको बाटो भएर उजाड स्थानभित्र गए, एक्लै हुन रुचाए। वास्तवमा प्रिय विश्वासीहरू, यस्तो बेलामा हामीलाई झन् बढी सङ्गति चाहिन्छ, झन् बढी आत्मिक सङ्गत चाहिन्छ है। तर विश्वासीहरू म एक्लो छु भन्ने अवस्थामा पुग्न सक्छ है। अनि यस्तो बेला अझ एक्लो हुन खोज्नु चाहिँ झन् गम्भीर समस्या ल्याउन सक्छ। तर बरु हामीलाई के चाहिन्छ? सँगै प्रार्थना गर्ने प्रार्थनाका मित्रहरू चाहिन्छ, पार्टनर। त्यस्तो पार्टनर चाहिन्छ हामीलाई, त्यस्तो हाम्रो साथीहरू चाहिन्छ जोसँग बसेर हामी एकै मन भएर प्रार्थना गर्न सक्छौँ। एलिया चाहिँ त्यो अरू शिष्यहरू अथवा अरू भविष्यवक्ताहरूसँग गएर प्रार्थना गर्नु पर्थ्यो, किनभने त्यहाँ बालको सामु घुँडा नटेकेका थुप्रै थिए है। एलियाले त्यो खोज्नु पर्थ्यो। त्यसैले हामी एक्लो हुन रुचाउने होइन, तर झन् हामी सँगै हुनेर प्रार्थना गर्ने, प्रभुसँग सहायता माग्ने गर्नुपर्छ। तर तेस्रो गल्तीहरू के गर्न पुग्छ भने परमेश्वरका विगतका कामहरू बिर्सन पुग्छन्। हो, एलियाले त्यही भयो। जब उसलाई मार्छु भनेर धम्की दिए, एलियाले अब अचानक परमेश्वरले योभन्दा अगाडि गर्नुभएको सबै काम बिर्से, कुनै पनि सम्झना गरेनन्। 17 र 18 अध्याय पढ्नुहोस्। प्रभुले एलियाको जीवनमा कत्रो ठुलो काम गर्नुभएको थियो। एलिया यति हिम्मती थिए, आहाबको अगाडि गएर पानी पर्दैन भनेर पनि उसलाई ज्यानको खतरा त त्यो बेला पनि थियो, 3.5 वर्ष अगाडि। तर त्यो बेला प्रभुले कसरी उसलाई रक्षा गर्नुभयो? करितको खोलामा आकाशको पानी रोकिदिँदाखेरि त्यहाँ खोलामा पानी दिनुभयो। अनिकाल हुँदाखेरि कागहरूद्वारा खानिदिनु भयो। फेरि अनिकाल झन् चर्काउँदा सारेपतको विधुवाद्वारा खुवाउनु भयो, मर्न दिनु भएन। 18 अध्यायमा बाल अनि बालको पुजारीहरूलाई झुट्टो प्रमाणित गरिदिनु भयो। 18 अध्यायमा नै एलियाको प्रार्थना सुनेर पानी बर्साइदिनु भयो।
अनि 18 अध्यायमा नै एलियालाई सारा इजरायलका मानिसहरूको दृष्टिमा सत्य भविष्यवक्ता प्रमाणित गरिदिनु भयो। तर के भयो? बिर्स्यो एकैछिनमा। त्यसकारण समस्या झन् ठुलो भयो एलियालाई, है। त्यसैले हामीले पनि त्यस्तै गरिरहेको हुन सम्भव छ। परमेश्वरका विगतका कामहरू बिर्सिरहेको हुन सम्भव छ। कति ठुलो काम गर्नुभएको छ हाम्रो जीवनमा। त्यसैले आज एउटा खाडलमा पर्यो भन्न बित्तिकै योभन्दा अगाडि उहाँले देखाउनु भएको विश्वासयोग्यतालाई बिर्सिनु त भएन नि हामीले। अनि चौथो कुरा, विश्वासीहरूले के गर्न सम्भावना छन् भने आफैलाई बढ्दै आत्मदया देखाउन, आफूलाई बढ्दै आत्मदया देखाउन। आत्मदया भनेको आफैलाई कठै विचार भन्नु, कठै म, है, कठै म। 4 पदमा उनले त्यही गर्छ, हेर्नुहोस् त त्यहाँ। तर उनी आफू चाहिँ एक दिनको बाटो उजाडी स्थानभित्र गए, आएर एउटा झाउको रुखमुनि बसे, अनि उनले मर्न पाऊ भनी आफ्ना निम्ति बिन्ती गरे, है, कठै बिचरा। अनि अझै हेरौँ त। अनि उनले भने, भयो हे परम प्रभु, अब मेरो प्राण लिनुहोस्, किनकि म मेरा पिता पुर्खाहरूभन्दा असल छैन। आत्मदया, म असल छैन मेरो पिता पुर्खाहरूभन्दा। यहाँ एलियाले के भन्दैछ नि, मेरो पिता पुर्खा अब्राहम, इसहाक, याकुब, उनीहरूको यत्रो ठुलो विश्वास भएर त यिनीहरूको सन्तान सत्यबाट उनीहरू बाहिर गए भने म को हो र मैले के गर्न सक्छु र? म असल छैन उनीहरूभन्दा त झन्। म त झन् मेरो पुर्खाहरूभन्दा कमजोर व्यक्ति हुँ। म के गर्न सक्छु र प्रभु? भयो, म सक्दिनँ अब। आत्मदया, है। एउटा व्यवहारिक कुरा तपाईँलाई बाँड्न चाहन्छु। कति व्यक्तिहरूले, विश्वासीहरूले आफू कमजोर छु भनी स्वीकार गर्नुहुन्छ, त्यो राम्रो हो, त्यो ठिक हो। तर बढ्दै, है, बढ्दै आत्मदया गर्नु, बढ्दै म सक्दिनँ, बढ्दै म कमजोर छु, अलिक बढ्दै, है। परमेश्वरले चूर्ण हृदय भएकोलाई आदर गर्नुहुन्छ, हामीलाई थाहा छ। अनि हामी त्यस्तै नै भइराख्नुपर्छ। तर बढ्दै भयो भने चाहिँ उहाँले हप्काउनुहुन्छ। याद गर्नुहोस् त, मोसाले त्यस्तै गरेको थियो, बढ्दै आत्मदया गरेको थियो, है। जब उहाँले बोलाउनु भयो, मोसा ल जाऊ, तिमी मिश्रमा जाऊ, अनि योभन्दा पनि नाइ, त्योभन्दा पनि नाइ, म कमजोर छु, म बोल्न सक्दिनँ, म कसरी जाने? अनि परमेश्वर त रिसाउनुहुन्छ मोसासित, है। त्यसैले हामी कमजोर छौँ, हामीले जहिले पनि सम्झना गर्नुपर्छ। तर हाम्रो कमजोरी अनि म सक्दिनँ भन्ने त्यो कुरालाई चाहिँ धेरै ठुलो बनाउनु हुँदैन, है। अनि यति धेरै कि आफूलाई जहिले पनि आत्मदया। हामीले म होइन भन्न सिक्नै पर्छ, म होइन भन्न सिक्नै पर्छ। तर त्यतिमा मात्रै अड्केर बस्नु हुँदैन। हामीले चाहिँ म होइन तर ख्रिस्ट भन्ने ठाउँमा आउनै पर्छ जहिले पनि। हो, म सक्दिनँ, भयो, म सक्दिनँ, तर ख्रिस्ट म भित्र सक्नुहुन्छ। पावलले जस्तै हामीले भन्नुपर्छ, मलाई शक्ति दिनुहुने ख्रिस्टद्वारा म सबै कुरा गर्न सक्छु, म सहन सक्छु, भरपेट हुन सक्छु, सब कुरा गर्न सक्छु, सन्तुष्ट रहन सक्छु। नत्र भने म आफै पनि मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा यदि हो म कमजोर छु, म जहिले म स्वीकार गर्छु म कमजोर छु। अनि प्रभुका जनलाई सिकाउनलाई तयारी गर्न बस्दा म कति कमजोर छु मलाई झन् महसुस हुन्छ। तर म बढ्दै आत्मदया गरेर बस्ने हो भने, म होइन मा मात्रै अड्किने हो भने, तर ख्रिस्ट भन्ने ठाउँमा नआउने हो भने मैले कहिले पनि सिकाउन सक्दिनँ प्रभुको सहायताले, अनि तपाईँहरूको निम्ति आशिष बन्न सक्ने थिएन। त्यसैले एउटा कुरा के याद गर्नुहोस् भने प्रिय विश्वासीहरू, सारा संसारभरि प्रभुको काम गर्ने निकै आत्मिक व्यक्तिहरू छन्, यो सत्य हो। तर ती निकै आत्मिक व्यक्तिहरू जसको लागि हामी धन्यवादी छौँ सारा संसारमा अनि हाम्रो नेपालमा, हाम्रो मण्डलीहरूमा, एउटा कुरा के नबिर्सिनुहोस् भने उहाँहरूले प्रभुको निम्ति गर्नुभएको छ केवल ख्रिस्टद्वारा मात्र। हामी सबै कमजोर छौँ, तर ख्रिस्टद्वारा मात्रै हामीले गर्न सकेका छौँ। त्यसैले हामी यस्तै खाडलमा पर्दा हामी एलिया जस्तो हुनु हुँदैन। अनि पछि प्रभुले एलियालाई खडा बनाउनु भयो, एलियाको प्रार्थना सुनेर झुकेर आउनु भयो, अनि एलियालाई सान्त्वना दिनुभयो। एलियाले मृत्युको मुखै देख्नु परेन, है। म मर्न पाऊँ प्रभु भनेर व्यक्तिलाई प्रभुले जिउँदै ज्वालामय रथमा स्वर्ग लिएर जानुभयो, है। कति ठुलो अनुग्रह परमेश्वरको। अनि हामीले के सिक्नुपर्छ भने यस्तै खाडलमा पर्दाखेरि नै उहाँलाई पर्खन सिक्नुपर्छ, उहाँको बाटो हेर्न सिक्नुपर्छ। येशू ख्रिस्ट हाम्रो पापहरू बोकेर क्रुसमा मर्नु हुँदा पनि उहाँ यस्तै सत्यानाशको खाडल दलदले हिलोमा हुनुहुन्थ्यो, तर उहाँले पिताको बाटो हेर्नुभयो,
पिताको बाटो हेर्नुभयो। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ, हामीले परमप्रभुको बाटो हेर्नुपर्छ। अब दोस्रो कुरा हामी हेरौँ, भजन सङ्ग्रह 40 फर्क्यौँ। कसरी परमप्रभुको बाटो हेर्ने त? त्यसो भए यस्तो खाडलमा हुँदाखेरि कसरी उहाँको बाटो हेर्ने त? दोस्रो प्रश्न थियो, कसरी परमप्रभुको बाटो हेर्ने? हो, हामीले उहाँको बाटो हेर्नुपर्छ। हामी सत्यनाशको खाडलमा हुँदा, परीक्षाहरूमा पर्दा, जाँचहरूमा पर्दा, नाना प्रकारका समस्याहरूमा पर्दा हामी पर्खनै पर्छ है। तर कसरी? परमप्रभुलाई पर्खनु भनेको चाहिँ, उहाँको बाटो हेर्नु भनेको चाहिँ एउटा निष्क्रिय काम होइन, केही नगरी बस्ने एउटा काम होइन। जस्तै कतिपटक हामी पर्खन्छौँ, हस्पिटल जाँदाखेरि हामी टिकट काट्छौँ अनि हाम्रो पालो पर्खन्छौँ। अब त्यो पालो पर्खँदाखेरि खास हामी निष्क्रिय भएर बसिरहन्छौँ, गर्ने केही पनि छैन, हामी खालि पर्खिरहेछौँ। हुन त त्यस्तो पर्खिने बेलामा अडियो सुन्नु, प्रचारहरू, वा बाइबल पढ्नु, मोबाइलमा पनि छ अहिले, अथवा कुनै किताब लगेर पढ्नु बुद्धिमानी हो, त्यो गर्नुपर्छ। तर त्यो उपचारको सवालमा चाहिँ, त्यो डक्टरसँगको सवालमा हामी केही पनि गरिरहेको छैनौँ, खालि पर्खिरहेछौँ कुन बेला पालो आउँछ अनि बल्ल म डक्टरलाई भेट्छु अनि बल्ल मेरो कुरा राख्छु। त्यतिन्जेल मैले गर्न सक्ने केही पनि छैन, पर्खने मात्रै हो। अरू काम गरे पनि पर्खने मात्रै हो। तर परमेश्वरलाई पर्खनु चाहिँ त्यस्तो खालको कुरा होइन। परमेश्वरलाई पर्खँदा हुँदै हामीले गर्नुपर्ने केही कुराहरू छन् है। अनि भजन सङ्ग्रह 40 1 पदमा है, हामी 1 देखि 4 हेर्दैछौँ। यो खण्डमा मात्रै 2टा कुरा, 1 पदमा मात्रै 2टा कुरा देख्छौँ जुन हामी पर्खँदा गर्नुपर्छ है। यहाँ तत्कालीन सन्दर्भमा हेर्दैछौँ। अनि 40 अध्यायभरि अरू काम पनि छ जुन म बुदा मात्रै दिनेछु होइन। तर 2टा कुरा 1 पदमा हेर्नुहोस्, यहाँ भनेको छ हामीले गर्नुपर्ने चाहिँ हो, पहिलो धीरज धर्नुपर्ने। कसरी? धीरज साथ। दोस्रो चाहिँ हो कसरी? प्रार्थना साथ। 1 पद हेर्नु त फेरि, भजन सङ्ग्रह 40:1, यहाँ भनेको छ, मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नु भयो र मेरो पुकार सुन्नुभयो, मेरो पुकार सुन्नुभयो। त्यसैले दाउद जब यस्तो अवस्थामा थिए, 2टा कुरा गरे उनले, कम्तीमा यो सन्दर्भबाट चाहिँ धीरज धरे, प्रार्थना गरे। त्यसैले कसरी बाटो हेर्ने? धीरज साथ र प्रार्थना साथ। धीरज साथ हामीले उहाँको बाटो हेर्नुपर्छ है। धीरज धर्ने विषयमा हाम्रो सबभन्दा सिद्ध नमुना ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको हृदयमा अधीरताले कहिले पनि बास गरेन। चाहे गेत्समनीमा रगतको थोपा चुहाउँदै प्रार्थना गर्दा होस्, चाहे न्याय हुँदाखेरि होस् पिलातसको सामु, हेरोदको सामु, चाहे त्यो बेला गिल्ला गरिदा होस्, चाहे थुकिदा होस्, चाहे कल्वरीको क्रुसमा उहाँलाई किल्ला ठोकिदा होस्, उहाँले धीरज धर्दै पर्खनु भयो, धीरज धर्नु भयो है। उहाँको न कुनै क्रोध थियो, न कुनै आत्मदया, न कुनै गनगन, न कुनै बदलाको भावना नै उहाँमा थियो। केवल एउटा कुरा थियो, धीरज अनि धीरज। अय्युबको खरानी भन्दा ख्रिस्टको क्रुसमा धीरजको सिद्धता पूरा रूपमा हामी देख्छौँ। अनि अब हामी पनि यदि ख्रिस्ट धीरज नधर्नु भएको हामीले सक्ने थिएन, हाम्रो पापको मूल्य तिरिने थिएन। तर ख्रिस्टले सक्नु भएकोले म होइन तर ख्रिस्ट है। अनि हामी धीरज धर्न सक्छौँ। तर किन प्रभुले धीरज धर भन्नुहुन्छ? किन दाउदले धीरज धर्नु पर्यो है? अब एउटा पद पल्टाउन लगाउन चाहन्छु तपाईँहरूलाई, त्यहाँ चिन्ह राख्नु भएको होला भजन सङ्ग्रह 40 कृपया मसँग याकुब 1 पल्टाउनुहोस्। किनभने यस्तै सत्यनाशको खाडल अथवा भनौँ परीक्षाको खाडलमा बाँच्न वा त्यसमा सफल हुन के गर्नुपर्छ? याकुब 1 अध्यायमा सिकाइएको छ। नयाँ नियमको याकुबको पुस्तक 357 नम्बर पानामा। अनि याकुब 1 अध्यायको हामी 2 देखि 5 पदमा हेर्नेछौँ, जहाँ यही 2टा कुरा दोहोऱ्याइएको छ। परीक्षामा पर्दा वा अहिलेलाई भनौँ परीक्षाको खाडलमा पर्दा गर्नुपर्ने 2टा कुरा, धीरज र प्रार्थना। याकुब 1:2 देखि 5 पहिला 2 देखि 4 हामी पढौँ। धीरज। याकुब 1:2 म पढ्नेछु। मेरा भाइहरू, जब तिमीहरू नाना प्रकारका परीक्षाहरूमा पर्दछौ, भनेको जब तिमीहरू परीक्षा रूपी खाडलमा पर्दछौ, दलदली हिलोमा पर्दछौ, तब यसलाई पुरा आनन्द सम्झ, यो जानेर कि तिमीहरूको विश्वासको जाँचले
धीरज उत्पन्न गर्छ भनेको त्यो विश्वासको जाँच हुँदा धीरज अब चाहिन्छ, धीरज आउँछ, त्यहाँ धीरज भन्ने कुरा आउँछ हाम्रो जीवनमा, त्यो गर्नुपर्ने हुन्छ 4 पद। तर धीरजलाई आफ्नो सिद्ध काम गर्न देऊ, नआत्तिउ, धीरजलाई धर, पुरा काम गर्न देऊ, कि कुनै कुराको खाँचो नपर्ने गरी तिमीहरू सिद्ध र पूर्ण हो। त्यसैले किन धीरज धर्नुपर्छ? किनभने त्यो परीक्षाको, त्यो खाडलको एउटा उद्देश्य छ परमेश्वरसँग। अब संसारभरका सबै मान्छेहरू यस्तो खाडलमा पर्छन्, रोग बिमार, दुःख कष्ट, अभाव, अनेक खाडलमा पर्छन्। तर विश्वासीको खाडल चाहिँ बिना उद्देश्य हुँदैन। त्यो खाडलमा पनि परमेश्वरको उद्देश्य छ। अनि त्यो उद्देश्य चाहिँ के हो भने यहाँ 4 पदले हामीलाई भनेको छ, हामीलाई सिद्ध बनाउनु। उहाँको उद्देश्य चाहिँ हामीलाई सिद्ध बनाउनु। सिद्ध भनेको पाको, बढेको, वृद्ध, प्रौढ। तर तपाईँले धीरज धर्नु भएन भने, हतार गर्नुभयो, आफ्नै आइडिया लाउन थाल्नुभयो भने परमेश्वरको त्यो योजना पुरा हुन सक्दैन, तपाईँलाई सिद्ध बनाउने योजना पुरा हुन सक्दैन। त्यसैले हामी परीक्षामा पर्दा वा त्यस्तो खाडलमा पर्दा धीरज धर्ने, पर्खने, प्रभु तपाईँ के उद्देश्य राख्दै हुनुहुन्छ, के पुरा गर्न चाहनुहुन्छ, त्यो गरिदिनुहोस्। धन्यवाद प्रभु, है। अनि त्यसैले मैले अस्ति नै तपाईँलाई बाँडेको थिएँ पावलको सङ्गतिमा, त्यो काँडा नै, पावलको काँडा नै, त्यो समस्या नै हट्नुभन्दा त्यो समस्यामा अनुग्रह पाउनु ठुलो। अनि उहाँले धीरज धर्न सहायता गर्नुहुन्छ। तर धीरज धर्दै गर्दाखेरि, भनौँ त्यहाँ खाडलमा हुँदाखेरि हामीले हतारमा वा दबावमा कुनै निर्णय गर्नु हुँदैन। कतिपटक हामीलाई दबावमा परेको बेला निर्णय गर्नुपर्ने हुन्छ, अनि त्यो बेला गलत निर्णय गर्न पुग्छौँ हामी, है। अनि किन परीक्षा पर्दा दुई चित्ते भएर आउँछौँ, चञ्चल हुन्छौँ, अनि गलत निर्णय गर्न पुग्छौँ। त्यसैले धीरज धर्ने, पर्खने। अनि दोस्रो कुरा चाहिँ प्रार्थना साथ धीरज धर्ने। 5 पदमा पनि याकुबले त्यही कुरा सिकाउँछन्। याकुब 1:5 बताउँछन्, तर तिमीहरूमध्ये कसैलाई बुद्धिको खाँचो छ भने उसले परमेश्वरलाई मागोस्, जसले सबै मानिसहरूलाई मन खोलेर दिनुहुन्छ र हपार्नुहुन्न, अनि उसलाई यो दिइनेछ। हामी परीक्षामा पर्दा, हामी खाडलमा पर्दा सबभन्दा धेरै कुरा हामीलाई चाहिने मध्ये एउटा हो बुद्धि। प्रभु म के निर्णय गरौँ, मैले के गर्नुपर्छ अहिले? अनि प्रभुले भन्नुहुन्छ यहाँ चाहिँ माग मसँग, म बुद्धि दिन्छु। यो परीक्षामा ती विजय हुन म बुद्धि दिन्छु। त्यसैले प्रार्थना गर्नुपर्छ हामीले, प्रभु मलाई धीरज धर्न सहायता गरिदिनुहोस्, प्रभु मलाई यहाँ ठिक निर्णय गर्न बुद्धि दिनुहोस्। उहाँले हपार्नु हुँदैन, उहाँले मन खोलेर दिनुहुन्छ। अब भजन सङ्ग्रह 40मै फर्क्यौँ भने हामी त्यहीँ समय बिताउनेछौँ बाँकी। 40:1 पनि दाउदले भने मेरो पुकार सुन्नुभयो। दाउद प्रार्थना गरिरहेका थिए, उहाँको बाटो हेर्दाखेरि धीरज धरिरहेका थिए, प्रार्थना गरिरहेका थिए, है। अनि दाउदले तबसम्म पुकार गरे, तबसम्म प्रार्थना गरे जबसम्म परमेश्वरले जवाफ दिनु भएन। थाकेनन्, हिम्मत हारेनन्। अनि 40 अध्यायमा अरू पनि कुरा छ। हामी उहाँको बाटो हेर्दै गर्दा धीरज गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यो साथसाथ हामीले अरू पनि कुराहरू गर्नुपर्छ। अनि त्यो चाहिँ यहाँ बताएको छ 3 पद अनुसार र 4 पद अनुसार भरोसा गर्दै। कसरी भरोसा गर्दै? 5 पद अनुसार विगतको आशिषहरूको सम्झना गर्दै। एलियाले जस्तो बिर्सने होइन, तर विगतको आशिषको सम्झना गर्दै उहाँको बाटो हेर्ने। 6देखि 8 पदमा सिक्छौँ आज्ञा पालन गर्दै उहाँको बाटो हेर्ने। 16 पदमा सिक्छौँ उहाँको खोजी गर्दै, उहाँको खोजी गर्दै उहाँको बाटो हेर्ने। अनि 16 पदमै सिक्छौँ आनन्द मनाउँदै उहाँको बाटो हेर्ने, है। त्यसैले हामी यसरी उहाँको बाटो हेर्नुपर्छ प्रियहरू। अब तेस्रो र अन्तिम बुँदा हामी हेर्नेछौँ, है। तेस्रो र अन्तिम कुरा, परमेश्वरले चाहिँ के गर्नुहुन्छ त? उहाँको बाटो हेर्ने अर्का निम्ति परमेश्वरले के गर्नुहुन्छ? 1 पदमा पहिलो कुरा हामी देख्छौँ उहाँ झुक्नुहुन्छ, उहाँ झुक्नुहुन्छ। 1 पद फेरि पढौँ। मैले धीरजसँग परमप्रभुको बाटो हेरेँ र उहाँ मतिर झुक्नुभयो र मेरो पुकार सुन्नुभयो। कति उदेकको परमेश्वर हामी देख्छौँ प्रिय विश्वासीहरू। उहाँ घमण्डी हुनुहुन्न, है।
उहाँ फरिसीहरू जस्तो कडा गर्दन भएको झुक्न नजान्ने हुनुहुन्न, तर उहाँ दयालु हुनुहुन्छ अनि हाम्रो प्रार्थना सुन्न, जवाफ दिन उहाँ हामीतर्फ झुक्नुहुन्छ। यो झुक्नुहुन्छ भन्ने शब्दले उहाँको दयालु चरित्र देखाउँछ एकातिर, भने अर्कोतिर के देखाउँछ भने हामी कति तल छौँ भन्ने पनि देखाउँछ। कि उहाँ झुक्नु पर्यो त्यो खाडलभित्र, हामी कति तल छौँ वास्तवमा। तर साथै यो पनि देखाउँछ कि हामीलाई उठाउन उहाँ पर्याप्त मात्रामा झुक्न सक्नुहुन्छ। हामी जति तल भए पनि उहाँको हात हामी कहाँ आइपुग्छ है, उहाँको सहायता हामीसम्म आइपुग्छ, हामी जति तल डुबे पनि है। कुनै पनि खाडल छैन जुन खाडलको गहिराई चाहिँ परमेश्वरभन्दा टाढा होस्। तर दाउदले म कति तल छु भनी राम्ररी बुझेका थिए, अनि प्रभुको सेवा गरिराख्न हामीले यही बुझ्नुपर्छ, म कति तल छु, म होइन तर ख्रीष्ट। अनि यहाँ एक पदमा भनेछ मतिर झुक्नु भयो। कति तल झुक्नु भयो त उहाँ? 6 पददेखि तल हेर्नुभयो भने यहाँ ख्रीष्टको बारेमा बताइरहेछ है। 7 पद एकचोटि हेरौँ। 7 पद, तब मैले भने हेर्नुहोस् म आएको छु, अर्थात् 2000 वर्ष अगाडि येशू ख्रीष्ट स्वर्गबाट यस संसारमा आउनुभयो मान्छे बनेर। हो, उहाँ त्यति झुक्नुहुन्छ। उहाँ कति झुक्नुहुन्छ? उहाँ एउटा गरिब मानिस भएर आउनुभयो, उहाँ त्यति झुक्नुहुन्छ। उहाँ कति झुक्नुहुन्छ? उहाँले दासको रूप धारण गर्नुभयो, उहाँ त्यति झुक्नुहुन्छ। उहाँ कति झुक्नुहुन्छ? उहाँ क्रुसको मृत्युसम्म पनि उहाँ आज्ञाकारी हुनुभयो, उहाँ त्यति झुक्नुहुन्छ है। उहाँलाई धन्यवाद होस्। ख्रीष्ट येशू त्यसरी 2000 वर्ष अगाडि स्वर्गदेखि यहाँसम्मै नझुक्दिनु भएको भए यो पापको खाडलबाट हामीलाई निकाल्न सक्ने कोही हुने थिएन। त्यसैले परमेश्वरले के गर्नुहुन्छ? उहाँ झुक्नुहुन्छ। त्यति मात्र होइन, दोस्रो कुरा हामी हेर्नेछौँ, उहाँले त्यो खाडलबाट निकाल्नु पनि हुन्छ। 2 पदमा पढौँ, यहाँ यस्तो लेखिएको छ 40 को 2 मा। 40 को 2, अनि उहाँले मलाई सत्यानाशको खाडल भनेको अशान्तिको कोलाहलको खाडल र दलदले हिलोबाट भनेको आधार नभएको म डुब्ने ठाउँबाट, अनि यो दुईटा शब्द हेर्नुहोस्, तानेर निकाल्नु भयो, तानेर निकाल्नु भयो है। त्यसैले उहाँ खाडलबाट निकाल्नुहुन्छ, उहाँ बचाउनु हुने परमेश्वर हुनुहुन्छ। उहाँको नाम नै उद्धारकर्ता हो, उहाँको नाम मुक्तिदाता हो। हामीले आफैलाई निकाल्न सक्दैनौँ, तर हामीलाई उहाँले नै तानेर निकाल्नुहुन्छ। यो तानेर निकाल्नु भयो भने शब्दबाट एउटा कुरा के सिक्छौँ भने पापीलाई मुक्ति दिने काम पूर्ण रूपमा उहाँको काम हो। उहाँले नै तानेर निकाल्नुहुन्छ, उहाँको सामर्थ्य हो, उहाँको शक्ति हो। र साथै अर्को कुरा हामी के सिक्छौँ भने विश्वासीलाई पनि हाम्रो जीवनको खाडल र हाम्रो समस्याहरूको दलदली हिलोबाट बचाउने काम पनि पुरै सामर्थ्य परमेश्वरको, तानेर निकाल्नु भयो है। हामीले आफूलाई बचाउन सक्दैनौँ। त्यसैले यदि उहाँ निकाल्नुहुन्छ भने हामी किन धीरज नधर्ने, हामी किन प्रार्थना नगर्ने, हामी किन भरोसा नगर्ने, अनि उहाँलाई यसरी चिन्न पाएकोमा किन आनन्दित नहुने। त्यति मात्र होइन, तेस्रो कुरा पनि हामी हेरौँ है। उहाँले के गर्नुहुन्छ? उहाँले हाम्रो पुकारलाई है, हाम्रो रोदनलाई प्रशंसामा बदलिदिनुहुन्छ है। 3 पदमा त्यो देख्छौँ। 2 पदमा चाहिँ उनले अरू भन्छन् तानेर निकाल्नु भयो र चट्टानमाथि बसाल्नु भयो, ख्रीष्टमाथि, अनि पाइलाहरू दृढ पारिदिनु भयो। अनि 3 पदमा चाहिँ दाउदले भन्छन् अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ। त्यसैले उहाँले के गर्नुहुन्छ? उहाँले हाम्रो पुकारलाई प्रशंसामा बदलिदिनुहुन्छ, नयाँ गीत है। उहाँले पापको दलदलमा फसेको एउटा पापीलाई निकाल्नुहुन्छ, त्यो पापीलाई आफ्नै जीवन दिनुहुन्छ। त्यो पाप रुचाउने, सराप्ने, फोहोर बोल्ने, निन्दा गर्नेको मुख उहाँले बदलिदिनुहुन्छ, उसलाई उपासक बनाइदिनुहुन्छ भने उहाँले झन् हामी विश्वासीहरूलाई उहाँले झन् प्रशंसाको व्यक्तिहरू बनाइदिनुहुन्छ। हेर्नुहोस्, परमेश्वरले मात्रै यो गर्न सक्नुहुन्छ, परमेश्वरले मात्रै हामीलाई प्रशंसा गर्ने बनाइदिन सक्नुहुन्छ। हामी एक समय श्राप्ने मान्छे थियौँ,
तर अब प्रशंसा मुख उहाँले दिनुभएको छ है। अनि यदि परमेश्वरले पापको दलदलबाट निकाल्न सक्नुहुन्छ भने परीक्षाको दलदलबाट निकाल्न के गाह्रो उहाँलाई है, के गाह्रो। अनि उहाँले किन यस्तो गर्नुहुन्छ त? यहाँ अन्तिम एउटा प्रश्न गरेर अन्त गरौँ। प्रभु किन यस्तो गर्नुहुन्छ तपाईँले? किन म जस्तो अयोग्यलाई बचाउनुहुन्छ? किन म जस्तो कमजोरको बिन्ती सुनिदिनुहुन्छ? किन मलाई बचाउन झुकेर आउनुहुन्छ? किन मतिर आफ्नो हात पसार्नुहुन्छ, मलाई निकाल्नुहुन्छ? किन मलाई ख्रिसमाथि राख्नुहुन्छ? किन नयाँ गीत दिनुहुन्छ? दुईटा कारण बाँड्न चाहन्छु। उहाँको आफ्नो प्रशंसा लिनलाई यो सब गर्नुभएको, आफ्नो हामीद्वारा आफ्नो प्रशंसा लिनलाई है। 3 पदमा पनि यहाँ देख्छौँ हामी, यहाँ लेखेको छ, अनि उहाँले मेरो मुखमा एउटा नयाँ गीत हाम्रा परमेश्वरको स्तुति हाल्नु भएको छ है। अनि त्यसैले यहाँ भनेछ उहाँको प्रशंसा, उहाँको स्तुति हालिदिनु भएको छ। अनि उहाँले किन गर्नुहुन्छ? उहाँको प्रशंसाको लागि। अनि वास्तवमा छ नि यो 40 अध्यायको 1 देखि 4 को खण्ड जुन हामीले हेऱ्यौँ, यो खण्डले चाहिँ हामीलाई दाउदको चरित्रको बारेमा बताएको होइन, तर परमेश्वरको चरित्रको बारेमा बताएको। दाउद कस्तो थियो भनेर बताएको होइन, परमेश्वर कस्तो हुनुहुन्थ्यो भनेर बताएको है। परमेश्वर माथिबाट झुकेर आउनु भएर हामीलाई बचाउनु, यस्तो त उहाँको पो चरित्र देखाउँछ। उदाहरणको लागि बाटोमा तपाईँ हिँड्दै हुनुहुन्छ, सफा बाटो छ, तर त्यहाँ बिचमा कसले फोहोर फालेको रहेछ है। अनि कसैले वास्ता थिएन, मान्छेहरू बसिरहेको थियो वरिपरि, तर तपाईँ जानुभयो, तपाईँ झुक्नुभयो, त्यहाँ निहुराउनु भयो, त्यो फोहोरलाई आफ्नो हातले उठाउनु भयो, अनि त्यसलाई लिएर ठिक ठाउँमा राखिदिनु भयो, फोहोर फाल्ने ठाउँमा हालिदिनु भयो भने त्यहाँ कसको प्रशंसा हुन्छ? फोहोरको होइन, तर तपाईँको हुन्छ। उनीहरूले भन्छन् आहा कस्तो मान्छे रहेछ, कति नम्र मान्छे है, कति सफा प्रिय मान्छे, कति होचिन सिकेको मान्छे। अनि त्यो फोहोर टिप्नेको चाहिँ प्रशंसा हुन्छ। फोहोर त फोहोरै छ, त्यस्तै हामी पापीलाई निकाल्नु हुने हाम्रो प्रशंसा होइन, तर परमेश्वरको प्रशंसा हुन्छ, उहाँको महिमा हुन्छ। हाम्रो परीक्षाहरूबाट हामीलाई निकाल्न सक्नुहुने परमेश्वरको प्रशंसा हुन्छ, उहाँको आराधना हुन्छ। हामी कति राम्रो छौँ भन्ने विषय होइन बाइबल, तर परमेश्वर कति भला हुनुहुन्छ है। स्वर्ग छोडेर पापले लादिएको हामी जस्तो बचाउन आउनुभयो। अनि किन उहाँले यस्तो गर्नुहुन्छ? उहाँको प्रशंसा लिन, अनि दोस्रो चाहिँ हामी अरूको लागि सहायता बन्न सकौँ भनेर, हामी अरूको लागि सहायता बनौँ भनेर। 3 पदको अन्तिममा हामी हेर्नेछौँ, त्यहाँ भनेछ धेरैले यो देख्नेछन् र डराउनेछन् अनि परमप्रभुमाथि भरोसा राख्नेछन्। देख्दै हुनुहुन्छ, धेरैले परमेश्वरलाई देख्ने छैनन्, उहाँ त अदृश्य हुनुहुन्छ, तर धेरैले तपाईँलाई देख्नेछन्, तपाईँको छुटकारालाई देख्नेछन्, अनि के हुन्छ भने डराउनेछन् र भरोसा राख्नेछन् परमेश्वरमा। त्यसैले जब प्रभुले हामीलाई निकाल्नुहुन्छ त्यहाँबाट, एउटा कारण हो अरूको निम्ति सहायता बन्दिन। जब इम्माउसका 2 चेलाहरू लुका 24 जुन हामीले अध्ययन गरेको थियौँ केही समय अगाडि, जब उनीहरूलाई ख्रिस्टले निकालिदिनु भयो, जब उनीहरूले आफ्नो विश्वासमा सहायता पाए, उनीहरू गएर अरू चेलाहरूलाई उठाउन गए। जब एलियालाई प्रभुले पहिलो राजा 19 सहायता दिनुभयो, एलिया चाहिँ अब एलिसालाई उठाउन गएका छन्। जब दाउदलाई छुटकारा दिनुभयो, दाउदको यी भजनहरूद्वारा आज हामी उठ्न सकिरहेका छौँ। त्यस्तै जब उहाँले तपाईँलाई छुटाउनुहुन्छ, तपाईँलाई सिकाउनुहुन्छ, के तपाईँ अरूको निम्ति आशिष बन्न तयार हुनुहुन्छ है। एउटा पद म अन्तिममा पढिदिनेछु, 2 कोरिन्थी 1:4 लेखिएको छ, परमेश्वरबाटको जुन सान्त्वनाद्वारा हामी आफैले शान्ति पाएका छौँ, त्यही सान्त्वनाद्वारा हामीले पनि कुनै पनि विपत्तिमा परेकाहरूलाई सान्त्वना दिन सकौँ भनेर उहाँले हाम्रा सबै सङ्कष्टमा हामीलाई सान्त्वना दिनुहुन्छ। अर्थात् जुन सान्त्वना हामीले पाएका छौँ, त्यो सान्त्वना अरूलाई दिएर अरूको विपत्तिमा हामी सहायता गर्न सकौँ भनेर नै उहाँले त्यो सान्त्वना 1 नम्बरमा मलाई दिनुभएको। त्यसैले प्रियहरू, परमप्रभुको बाटो हेर्नुहोस्। अनि मलाई थाहा छैन तपाईँ आफ्नो जीवनमा कुन चाहिँ खाडलमा हुनुहुन्छ, अहिले कुन चाहिँ दलदली हिलोमा हुनुहुन्छ। प्रभु जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ। अनि तपाईँले यही गर्नुपर्छ, धीरज धर्नु, प्रार्थना गर्ने, अनि मुख्य उहाँको बाटो हेर्ने, हतार गर्ने होइन है।
अनि एलियाले गरेको जस्तो गल्ती गर्ने पनि होइन। प्रार्थनाको सहायक चाहिन्छन् भने विश्वासयोग्य व्यक्तिलाई बताउनुहोस् आफ्नो समस्या। एक नम्बर त प्रभुलाई बताउनुहोस्, तर विश्वासीहरूलाई पनि, ताकि तपाईँहरू मिलेर प्रार्थना गर्न सक्नुभएको होस्। अनि साथै हामी उहाँको बाटो हेरिराखौँ, अनि उहाँले हामीलाई जब छुटकारा दिनुहुन्छ हामी अरूको निम्ति सहायता बन्न तयार हुन्छ। प्रभुलाई धन्यवाद होस्, आज हामीले जे सिक्न पाएँ यसको लागि। हामी यहाँ अन्त गर्नेछौँ।